डियर अस्तिको ठाउँ त क्या झोर है त्यही भने फोहोर पनि कति धेरै थियो है अनि फोहोरै फोहोर मान्छे नै मान्छे है त्यही भने तर यहाँ त मान्छे छैन नि अनि कति साइलेन्स छ चराहरू मात्र कराइरहेछ कोही पनि करा छैन है मान्छे वातावरण पनि यत्तिकै राम्रो छ यस्तो रमाइलो वातावरणमा तिमी कति टाढा बस्यो क्या हामी फ्लो जाऊ न यस्तो साइलेन्स छ एकचोटि जाउँ है नै लाज लाग्छ आऊ न जाने यसलाई 5 रुपियाँ दिएर पठाइदेऊ न कस्तो बेलामा आएको कि आज कति राम्रो देखियो कि तिमीलाई पनि त राम्रो देखाएछ जोडी मिल्नु परेन त है त्यही त हेर न चिसो बतास चल्दैछ चराहरू आफ्नै धुनमा कराउँदैछ अनि हामी दुईजना मात्रै त्यही त थल्ल पल्ल भेट हुन्छ त्यही पनि उजा कस्तो ल्याङ गर्छ यार बल्ल बल्ल त्यसलाई भेट्न 2 हप्ता गर्नुपर्ने टाइम मिलाउनु के कसरी टाइम मिलाउनु तिमी आफै भन त अफिसमा काम हुन्छ त्यो त हो के तर मलाई एकदम गाह्रो भइसक्यो यसरी गाह्रो मानेर पनि हुन्छ त अहिले हामीले दुःख गऱ्यौँ भने त पछि हामीलाई सुख हुने हो मैले त्यत्रो दुःख गरेर महिनाभरि कमाएको पैसा तिमीलाई दिन ल हो कस्तो आइ लाग्छन् छि बल्ल बल्ल गर्छ भेटे डिस्टर्बै मात्रै के भयो तपाईँहरूको बुद्धि के हो यस्तो यो उहाँको हालत हेर्नु कस्तो छ यसरी हेला गर्नुहुन्छ तपाईँ अलिकति पनि लाज शरम छैन होइन दया माया भन्ने कुरा छैन होइन पैसा मागे माया गर्छ उजनीको ऋण खाएको थिएँ मैले पैसा दिनलाई यसो नभन्नुहोस् ऊ हामी जस्तो सत्य भएको भए मागेर हिँड्ने नि त होला तपाईँले त्यसरी हेला गर्नुपर्छ अपाङ्ग भएको व्यक्तिलाई हेला गरेर हिँड्नु मिल्छ तपाईँहरूले के को मतलब आफ्नो कामसँग मतलब राख्नुहोस् न वा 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 भगवान्ले यति राम्रो यति ह्यान्डसम त बनाइदिनु भयो सायद बुद्धि हाल्ने बेला भगवान् पनि निदाउनु भएको थियो होला तपाईँ हामीले यस्तो शारीरिक अशक्त वृद्धहरूलाई बालबालिकालाई असहायलाई हामी जसलाई माया नगरे कसले माया गर्छ त 5 रुपियाँ दिँदैमा के फरक पर्छ बा हामी त कमाएर खान सक्छौँ होला नि दाई भाइ हामीलाई माफ गरिदेऊ हामीले धेरै ठुलो गल्ती भयो हो बाबु एकचोटि गल्ती भयो अब कहिले भन्नु हो दाई तपाईँले ठिक भन्नुभयो यस्तो मान्छेहरूलाई हामीले माया नगरे कसले माया गर्छ र हो दाई हामीले त आफ्नो क्षमता अनुसार 5 रुपियाँ सहयोग गरिसक्यो यस्तो शारीरिक अपाङ्ग भएको मान्छेले सबैले सहयोग गर्नुपर्छ कमसेकम उहाँले त 5 रुपियाँ त सहयोग गर्नुभयो तर हामीले 1 रुपियाँ पनि दिएनौँ साह्रै नै माया लाग्यो यस्ता शारीरिक रूपमा अशक्त अपाङ्ग वृद्ध वृद्ध बालबालिकालाई सेवा गर्नु त हाम्रो धर्म हो भनिन्छ नि सेवा नै धर्म होइन र